So hello guys, welcome to the channel. हैन अहिले चाहिँ बीच बाटोमा आएर हामी भ्लग गर्दैछौँ। हामी तिनधारे जान लाग्यो। लडी बुडी गरेर तलबाट कसरी आयो हैन, कहाँबाट कहाँ आइसक्यो हामी अहिले चाहिँ। अनि पछि अहिले तिनधाराको यात्रा भइरहेको यसरी बाटोमा पैदल यात्रा। हामी चाहिँ 4 जनाको ग्याङमा छौँ। दाइ भाइ बेजा अनि पछि म। अब त्यही हो, थोरै थोरै बाटोको भिडियो पनि गरेछ। मैले चाहिँ त्यति भिडियो गरेको छैन क्या। अनि फेरि भन्छ सेम भनिन्छ फेरि भन्छ त्यसरी होइन भन त मे भन्न त ल है त गाइस, अब के हुन्छ तपाईँहरूलाई देखाउँछौँ है त। ल अनि आज फर्किने कि भोलि? आज फर्किन आमा बेलुका। मोबाइल छ? तपाईँ पनि हेलो भन्नु। हेलो हेलो भन्नु। त्यो उताको जङ्गलतिर है अलमलेर झन्ने होइन नि। आउँदा आउँदा बाटो बिर्सेर राति भएको नि। अनि यहाँ तल त्यो हरियो घरमा बस्यो होला। ए ती खाना शीतल निवास। ती खाना खायो हो। त्यहाँ बस्छन् झरनाको मान्छे। त्यहाँ गाडी बारिस आए ती राख्छन्। हिँड्दै जाँदो रहेछ सबैजना, बाइकै नचढ्ने रहेछ आमा बाटो। सबै हिँड्दै जान्छन्। अघि नै गइसके एक थरी यतैबाट हिँडेर बाटो देखेर नि तीबाट आएका गइसके। तिमीहरू कहिले जाने? हजुर मरे जाने हामी। बाई आमा। बाई बाई। बाटो आउने होला। हजुर आउँछ होला। गाइस गाइस गाइस, मैले चाहिँ यहाँ हामी तिनधारे झर्ना आएको। अनि चाहिँ मैले यहाँ जीवब दाई भेटेको छ। जीवब दाई के भन्नु, म भन्दा सानै होला उमेरमा। हामी अब जीवब दाईसँग फोटो खिचौँ है त। ल जीवब दाई 1 फोटो प्लिज। जीवब दाई 1 फोटो। सिरियस मुडमा क्या। जीवब दाई 1 फोटो प्लिज। ल्याङ न ल्याङ। यो चाहिँ भएन यार, कस्तो यार। जीवब दाई गाइस, जीवब दाईसँग को हो यो केटी? आम्मा के गर्छ हौ यसले। ल भाइ जुन केटी धेरै नउफ्रियो। के भन्छ जुन केटी भन्न हान्दिनँ म त यस्तो कुराहरू त। दिदीले त हान्दैन नि फेरि, यस्ता कुराहरू त हान्दैन है। दिदी फेरि एकदम सोझो हो साथीहरू। म त फेरि एकदम सोझी हो क्या। कसैले पत्याउँदैन क्या मलाई सोझी भनेर। तर म छु कि। कस्तो भइरहेको यात्रा? एकदम निकै गाह्रो, निकै कठिन। कसरी? लट्ठीको सहारा चाहिरहेको। कत्रो ठुलो लट्ठी? तपाईँलाई लट्ठीको सहारा चाहिरहेको? मलाई त केही चाहिएन। भन्नु नि, म स्ट्रङ लेडी हो कि, एकदम स्ट्रङ वुमेन पावर। हजुर ल मन कस्तो थियो अब तेरो यात्रा? कस्तो भयो यहाँसम्मको यात्रा? फोटो खिच्न भन्दा सोचेर सज धज के मैं आई हूँ इधर। अब झर्नामा गएर एक डुब्की हान्ने। कसरी कसरी डुब्की हान्छस्? दाइ लग्नु हाम्रो लेटेस्ट ग्याङको इन्टरभ्यू लिन आइरहेको छ। ल दाइ कस्तो थियो तपाईँको? एकदम बाबा। अनि मलाई चाहिँ बब्बाल मजा लाग्यो है गाइस। तपाईँलाई के लाग्छ? मलाई चाहिँ बब्बाल। अरूहरू चाहिँ बाइकहरूमा आइरहेको छ, हाम्रो चाहिँ साधन तल छोडेर आएको है दाइ। हजुर हामीले ठिकै गऱ्यौँ भनेर आएको हो। हामीसँग नि होइन, साधन त हामीसँग पनि थियो। ल दिउ खाएँ हामीलाई हानेर चाला। तर हाम्रो पनि आउँथ्यो आउन त है, राम्रै रहेछ बाटो त। तर हामी चाहिँ हिँड्न प्रिफर गऱ्यौँ साथीहरू। त्यस्तै हो, अब काठमाडौँमा त्यस्तो
यस्तो स्कुटीमा भनेको जति पनि हिँडिरहेको छ क्या यस्तो ठाउँमा आएपछि हल्का अनुभव भन्ने चिज पनि लिनुपर्छ अब थोरै अनुभव त माथितिरै लिइसक्यो स्कुटीमा आधी बाटो चाहिँ पैदल यात्रामै अनुभव लिउँ भनेर अनि चाहिँ हामी आएको हो क्या अनि त्यही हो हामी चाहिँ यहाँ डाँडामा आइपुगिसक्यौँ अहिले अनि पानी खानु लाग्यो यहाँ पानी खाँदैछ तिनधाराको सबसे भाइरल बाटो चाहिँ यही रहेछ आज चाहिँ अलि सुक्खा सुक्खा नै रहेछ हिजो पानी नपरेको कारणले होला है आज अलि सुक्खा सुक्खा नै रहेछ मेरो त ग्रिप छ अब मेरो सोल छैन भनेर मैले भाइरल बाटोमा हामी यसरी हिँडिरहेछौँ खोइ हामी त चिप्लेन हामी त चिप्लिँदैन है फेरि साथीहरू जीवब दाइले क्याब खोलिसकेको छ अहिले साथीहरू मेरो हालत चाहिँ यस्तो हो ल भने खाजा खान्छ एउटा ड्यु पनि ल्याइदिउँ त ड्यु भन्नुभएको सबैको हालत आम्मा मन छ तर मेरो हाम्रो सक्सेस त लगभग सकिसक्यो होइन ओइ पुन्टी आज एउटा गीत गाना मिलेन लेभल तेरो बाउ बोला ए गाना मात्र नगाना घरिघरि चल पाइन कसरी भयो बिलुको भावना चित्त बुझाऊ कसरी छु तिमीलाई म तिमी केही नभन थामिराख्ने छु म तिम्रो साथ बसेर तर तिमी पहाड बनाइरहेछौ किन मबाट एक्कासी टाढिन जा कस्तो दामी ठाउँ आइपुगेला साथीहरू हेर्नु त पछाडितिर पछाडि अगाडि वाउ if someone asks where is heaven here it is man here you go this is heaven झर्ना देखिसक्यौँ ऊ पर रहेछ ऊ त्यहाँ त्यो झर्ना देखिराख्नु भइसक्यो हो त्यही रहेछ झर्ना चाहिँ हामी त्यहाँ पुग्नलाई अझै 10-15 मिनट लाग्छ साथीहरू सो फाइनली हामी यहाँ झर्नामा आइपुगिसक्यौँ भ्लग गर्दैछ भ्लगर दिदी दाइ कस्तो फिल भयो अब घटिया फिल भयो जीवन दाइलाई हामी झर्ना आइपुग्यौँ है त ल यस्तो रहेछ झर्ना चाहिँ मान्छेहरू चाहिँ छ है आज चाहिँ ठन्डा स्याटरडे भएर होला यहाँ यस्तो ठाउँमा आएर पनि हामी यस्तो भइरह अनि यो चाहिँ फोटो खिचिरह म भ्लग गरिरहेको झर्नामा बसेर ओ माई गड
यहाँ यस्तै मान्छेहरू नुहाइरह के भन्नु होला यहाँ फोटो सेसन चलिरह फोटोग्राफर ओ माई गड यहाँबाट स्विमिङ गर्छु भनेको मलाई स्विमिङै आउँदैन क्या साथीहरू होइन अनि यसलाई चाहिँ स्विमिङ आउँछ क्या अनि मैले यसलाई स्विमिङ गर्न लग्दैन मलाई भनेको मान्दैन यार के गर्ने होला मलाई यहाँ स्विमिङ गर्न मन छ कि मलाई स्विमिङ गर्न मन छ अब कस्तो भयो ठिक भयो झर्ना पनि बवाल रहेछ अब हामी घरतिर लाग्नुपर्छ ओइ 1 बजीसम्म अझ टाढै हिँड्नुपर्छ अहिले चाहिँ हामी फर्किसक्यौँ फर्केर यहाँ एउटा डाँडामा बस के हो त अनि जीवब दाइ फेरि भाइरल भयो भने त मेरो भ्लग त फेरि मिलियन पुग्छ क्या हामी यहाँ डाँडामा आइसक्यौँ होइन अहिले यस्तो भिजा क्या हामी होइन भेजा होइन भनिदियो त भन्न हामी भिजा कि छैन भिजा अनि पछि पानी पनि परिरहेको छ क्या अनि अहिले यहाँ चाहिँ हामी ड्रोन उडाउने रे हाम्रो दाइले ड्रोन उडाउने रे अनि त्यो भएर चाहिँ एकछिन यहाँ थकाइ मारिरहेको लास्ट सब भिजिसक्यो अहिले त्यहाँ होमस्टे गएर अब चेन्ज गर्छौँ अनि त्यसपछि हामी काठमाडौँतिर लाग्छौँ खाजासाजा खाएर यस्तो छ कि ओह्रालो चाहिँ पुरै ओह्रालो अनि फेरि त्यहाँ डाँडामाथि छ अनि फेरि ओह्रालो उकालो खास गरी जानुपर्ने बाटो चाहिँ त्यो हो होइन अनि हामी चाहिँ यस्तै हो अब अप्ठ्यारो बाटोहरू मात्र रोज्छौँ क्या हामी सजिलो बाटो कहिले रोज्दैनौँ है यहीँ एउटा यस्तरी आइरह दुःख छ है साथीहरू हामीलाई आइज कमान म तलतिर झर्छु ल अब बिस्तारै खाना पनि खाएन यार चिप्लिन सक्छ है यहाँ ल सजिलो रहेछ यो बाटो त असै गाह्रो त छैन मलाई चिसो भइरहेर अघि पानीले भिज्यो नि त त्यो कारणले यत्रो आइरह त Come on baby, let's go on the bullet to पहाड छ यस्तो छैन म चाहिँ छैन तिमी छौ सिङ्गै मान्छेलाई इग्नोर हानिन्छ यार टिप्पा गद ल हजुर चोकतिर है गाई चोकतिर चोकमा गरा यसले त यार मान्छे खलासी खान्छ क्या चोकतिर है गाई चोकतिर क्यामेराले हामीलाई खिच्छ कि हामीले क्यामेरालाई खिचिरहेछ गई अब गएँ है ल बाई यो मोबाइल जसले पाइ त्यसलाई मेरो फोन साथीहरू मेरो फोन हो नि त दिस इज माई फोन आई कान्ट लेट यु डाउन यो माई हार्ट ल अब हामी गयो त साथीहरू तिनधारे जाँदाखेरि मनसा रोयो के गर्ने अब यो बाटोमै रुन थाल्यो अब हामीले के गर्नु दाइ भन्नु त केही गर्न सक्दैन यत्रो ढ्याङ्ग्रोलाई फकाएर पनि के काम छैन बोकेर पनि के काम छैन कहाँ हामी यार त्यहाँ तलबाट आएको साथीहरू आधी बाटो हिँडिसक्यौँ यो रुइसक्यो के गर्ने साथीहरू म के गर्न सक्दिनँ आज म बोक्छु ल आज डल्लै बोक्छु मैले कसो यहाँ मेरो खुट्टा बाँकी छैन कि थकी छ थाहा छैन साथीहरू
मात्र अब 10 मिनट हिँड्नुपर्छ त पनि बल्लाउनै सके होइन अझै जाँदैछन् यार मान्छेहरू जब त्यो झर्ना हेर्न के गइरह केही छैन जब त्यो झर्ना हेर्न के भइरह त्यहाँ अझ पनि त बाइक लिएर गइरहेर त्यस्तो बाटोमा बिचरा बाइकहरू त हिँड्नु लायकको हुँदैन त्यहाँ गएपछि त त्यही भएर हामी यहाँ बस्ने ठाउँबाट पैदल यात्रा गरेको है अब हाम्रो बाइकहरू त सकुशल छ त्यहीँ ठिक छ हाम्रो चाहिँ अब बाइकले हामीलाई लग्ने हामीले बाइकलाई लग्ने भन्दा खै उयो बाटोमा कस्तो घना जङ्गल छ फेरि है म त हिजो हामी आएको अब चाहिँ हामीहरू फर्किँदैछौँ साथीहरू अब चाहिँ हामी एकदम नराम्रो बाटो लगभग कटिसक्यो है अब चाहिँ हामी राम्रो आइपुग्यो त के भन्नु अब समात्ने बेला आइसक्यो यसलाई मैले बेसरी च्याप्प के भन्छ हामी धेरै ठाउँमा खिच्न पाएन देखाउन पाएन है कस्तो थाकेर क्या थाकिरहेको छ यो पनि भिडियो नै गरेर रोड हेर्नु न रोड अनि पछि राइडर हेर्नु के कसले चलाइरहेको छ म डराउँदिनँ म ढल्नै आँटेन डराउँदिनँ ढल्नै आँटेपछि त ओर्लिनु पर्छ है कता अरे वाह अनि त्यही हो अब भ्लग चाहिँ यहीँ इन्डिङ गर्नुपर्छ अहिले गोबरबाट गएर यसरी हो हामी चाहिँ यसरी जान्छौँ अब नराम्रो बाटो आउँदैछ अब हाम्रो अनुहार नहेर्नु होला बाटो राम्रो तर बाटो चाहिँ अलिक बनाउनु पर्ने रहेछ कमा भेटेसम्म फेरि पनि आइसकेको छ चाहन्छु नि होइन कि दिशा चाहन्छु नि हुँदैन अब क्रस फायर कुदाउँछ मैले फेरि अलिकति हाइटले साथ दिएन मात्र हो त्यसै फाले याद दिदीले पछाडि आउँदैछ है हाम्रो साथीहरू पनि हाम्रो टोलीहरू पनि आउँदैछ पछाडितिर अनि त्यही हो अब त्यही भन्नलाई हो होइन भ्लग चाहिँ अब यहाँ इन्डिङ गर्नुपर्छ हामीले होइन यस धेरै अब देखाउन पाएनौँ यत्रो टाढा आएर पनि थाकियो भ्लग गर्नै सकेन त्यसको लागि एकदम सरी होइन त्यति भन्दै भ्लग इन्डिङ गर्छौँ अब सिनहरू इन्जोय गर्छु होला सो अहिले चाहिँ के भन्छ हामी हिँड्दै होइन यहाँ बाटोमा अब यहाँ भगवान् देख्यौँ हामीले है अनि पछि त्यही भएर एकछिन यहाँ हावा खाएर जान्छौँ होइन आएपछि किन नपस्ने भन्ने कुरा हो अनि त्यो भएर चाहिँ ल हामी सिएम दर्शन रिम्पोछेज्यू हो रिम्पोछे गुरु रिम्पोछे वाउ सो नाइस भ्यू ओभर हियर